नमस्कार साथीहरू, अहिले म काठमाडौँको छाबहिल चौकमा छु। पानी परिरहेको छ र ट्राफिक निकै जाम छ। यस्तो वास्तविक अवस्थामा मैले हिजो मात्र किनेको सेमीमाई ओम्नी 4K 360 ड्यास क्यामको पहिलो रोड टेस्ट गरिरहेको छु। पहिलो अनुभव निकै राम्रो लागेको छ। वर्षाको समयमा भिडियोको स्पष्टता राम्रो देखिएको छ। सडक, गाडी र वरिपरिको दृश्य राम्रोसँग रेकर्ड भइरहेको छ। यदि तपाईं ड्यासक्याम किन्ने सोचमा हुनुहुन्छ भने 70mai Omni 4K एक राम्रो विकल्प हुन सक्छ। यस्ता भिडियोका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।